आदरणीय दर्शकवृन्द नमस्कार प्रारम्भ खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ म हो कार्यक्रम प्रस्तुत प्रेम लामा विशेष त प्रारम्भ खबर अनलाइन टेलिभिजनले खोजमूलक समाचार सामग्रीसँगै कला सम्वाद अन्तर्गत लेख साहित्य राजनीति रङ्गमञ्च गीत सङ्गीत लगायत विभिन्न विधाका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ र आज भने हामी गीत सङ्गीतको बारेमा विशेष रूपमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ सङ्गीतले मानिसलाई मन्त्रमुक्त बनाउँदछन् सङ्गीतले मानिसलाई भावनात्मक पनि बनाउँछन् सायदै सङ्गीतलाई मन नपराउने मान्छे कोही पनि छैन भन्दा पनि केही फरक नपर्ला कसैले भन्छन् सङ्गीत नसा हो त कसैले भन्छन् सङ्गीत जिन्दगी हो तसर्थ मानिसहरू सङ्गीतलाई विभिन्न किसिममा परिभाषित पनि गरेका छन् आखिर सङ्गीत के हो त अहिलेको अवस्थामा गीत सङ्गीत क्षेत्रको अवस्था के रहेको छ एउटा गीत सङ्गीतमा आफू राम्रो पहिचान बनाउनको निमित्त के कस्ता कठिनाइहरू भोग्नुपर्छ नि त यी र यस्तै विषयमा बहस गर्न र यहाँका व्यक्तिगत जीवनका कुराहरू गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ गायिका बसन्ती लामा जो यहाँ विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा रमाइरहनु भएको छ धेरैभन्दा धेरै योगदान पनि दिइरहनु भएको छ यहाँ एउटा गायिका मात्रै नभइकन सामाजिक अभियन्ता पनि हुनुहुन्छ आउनुहोस् स्वागत गरौँ आजको हाम्रो अतिथि बसन्ती लामाज्यू स्वागत छ यहाँलाई कार्यक्रम कला नमस्कार धन्यवाद हजुर आरामै हुनुहुन्छ नि एकदमै हजुर पछिल्लो अवस्थामा केमा बिजी हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ तपाईँ पछिल्लो अवस्थामा यस्तै हो अब गीत सङ्गीतको पनि कार्यहरू भइराखेको छ र अब अघि तपाईँले नै भनिसक्नुभएको छ सामाजिक अभियान त भने सामाजिक अभियानहरूमा थोरै जोडिरहेको छु एकदमै यहाँ धेरै प्रकारका गीतहरू गाइसक्नुभयो हजुर थोरै बहुत सेलो पनि गाउनुभयो हजुर सुगम सङ्गीत पनि गाउनुभयो चलचित्रको गीत पनि गाउनुभयो खासमा तपाईँ आफूले आफूलाई चिनाउनु पर्दाखेरि कुन गायिका कुन विधाका गायिका भनेर चिनाउन चाहनुहुन्छ तपाईँ मैले आफैले आफैलाई भन्नुपर्दा त यो त्यो भन्नुभन्दा पनि एउटा कला संस्कृति भनेको सबैजनाले कला कलाकार भनेपछि हरेक किसिमको गीतहरू गाउन सक्नु पर्दछ भन्ने मेरो मान्यता हो र त्यही बाटोमा म अँगाली राखेको छु मतलब यो होइन कि लोक गाउनेले लोक मात्रै गाउने आधुनिक गाउनेले आधुनिक मात्रै गाउने यदि आफूसँग क्षमता छ भने हरेक किसिमको गीत गाउन सक्नुहुन्छ मलाई स्टेजतिर बोलाउँदाखेरि चाहिँ मान्छेले अब हरेक किसिमको गीत गाउन सक्ने एउटा कला भएको गायिका भनेर त्यसरी बोलाउनुहुन्छ होइन मैले आफैले आफैलाई त यो विधामा भनेर म भन्न सक्दिनँ भन्दिनँ भनेपछि समग्रमा भन्नुपर्दाखेरि यहाँलाई भर्सटाइल डाइल सिङ्गर भन्नु पनि भनेर भनेर बोलाउने गर्छन् तर म त आफैले त्यसो मान्दिनँ किनभने म मा सिक्दैछु सङ्गीतको विद्यार्थी नै भन्न चाहन्छु म अहिले पनि ए हजुर यहाँको त कला केन्द्र पनि छन् तराना कला केन्द्र सङ्गीत पनि सिकाउनुहुन्छ यहाँ हुन त अब सङ्गीतलाई मानिसहरू विभिन्न किसिममा परिभाषित पनि पर गरेका छन् यहाँको विचारमा चाहिँ सङ्गीत के हो त सङ्गीतलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले चाहिँ त्यही सङ्गीत भनेको एउटा भनौँ न मैले आफूले छोटकारीमा एउटा शब्दमा भन्नुपर्दा म आफ्नो व्यक्तिगत धारणा मेरो सङ्गीत एउटा सुख दुःखको साथी हो भन्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत धारणा यद्यपि हाम्रो यो साङ्गीतिक ज्ञानमा हामी किताबमै पसेर बस्दाखेरि भाष परिभाषा छ यसमा तर किन दु सुख दुःखको साथी भन्दाखेरि हामीलाई दुःख पर्दा पनि सङ्गीत चाहिन्छ सुख पर्दा पनि सङ्गीत चाहिन्छ अनि हामीलाई खुसी लाग्दाखेरि पनि सङ्गीतले कति झन खुसी दिन्छ होइन uh -huh. दुःख लाग्दाखेरि पनि एउटा त्यस्तै स्याड फिल स्याड भावना भएको भाव भएको गीतहरू सुन्दाखेरि हामीलाई आनन्द कलेजमा अलिकति शीतल पद प्रदान गर्छ त्यस कारण चाहिँ म दुःख सुखको साथी भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ भन्नुको मतलब जस्ट सङ्गीत एउटा हाम्रो जिन्दगीको लागि अति आवश्यक वस्तु हो एउटा हजुर हजुर यहाँ सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ फेरि यता सामाजिक कार्यहरूमा पनि हुनुहुन्छ यो दुईवटा बिचमा के भिन्नता पाउनुहुन्छ तपाईँले भिन्नता भनेको अब सङ्गीतबाट अब त्यो हो अब बच्चादेखिको आफ्नो इच्छा चाहना एउटा गाउने बच्चादेखि गाउँदै बजाउँदै नाच्दै यसरी नै आयो होइन त्यसमा त अब ए मेरो आफ्नो पर्सनल खुसी भयो सामाजिक अभियन्ता भनेको मतलब आफ्नो मात्र खुसी रहेन कि अरूको खुसीमा आफू खुसी हुने भयो अरूलाई खुसी प्रदान गर्दाखेरि आफूलाई आनन्द आउने रहेछ त्यसमा मैले फरक भिन्न भिन्नता भनेकै त्यही हो सङ्गीतमा म आफै खुसी हुनसक्छु आफूलाई एकदमै आत्मसन्तुष्ट दिन सक्छु मैले सामाजिक अभियानबाट चाहिँ सामाजिक कार्यहरूबाट चाहिँ अरूलाई खुसी दिन सक्छु जस्तै एउटा माध्यम हुन्छु म त एउटा माध्यम आफू आफ्नो माध्यमबाट चाहिँ आफ्नो थ्रुबाट अरूलाई खुसी दिनु त्योभन्दा ठुलो खुसी चाहिँ हामीलाई अरू नहुँदो रहेछ सङ्गीतभन्दा पनि अझ सामाजिक अभियानमा चाहिँ बढी खुसी पाएको जस्तो मैले त्यस्तो महसुस गरिरहेको छु एकदमै एकदमै सङ्गीत क्षेत्रले पनि सङ्गीतले पनि मानिसलाई भित्रैदेखि एउटा खुसी पार्दिन्छन् खुसी पार्छ एउटा प्रेरणाको स्रोत हो होइन अब सामाजिक सेवा भन्दा पनि अब सामाजिक सेवा काम गर्दा पनि अरूको सेवा गर्दाखेरि त्यो जति आनन्द केही कुरोमा आउँदैन चाहिँ आउँदैन सङ्गीतले चाहिँ एउटा सन्देश दिने काम गर्छ सन्देश जस्तै भनौँ न अब हामीले गीत सङ्गीतबाट हरेक काम गर्न सक्छौँ गीत सङ्गीतबाट हामीले जनजागरण गर्न सक्छौँ होइन अब जस्तै जात जाति भाषा भाषीको आफ्नो आफ्नो अस्तित्व राख्न सक्छौँ सङ्गीतको तर्फबाट माध्यमबाट त्यसै गरी हामी सरकारकै थ्रुबाट भन्दा पनि सरकारी तहबाट पनि हामीले जस्तै जिङ्गलहरू बनाउँछौँ जिङ्गलहरू बनाउँछौँ गानाहरू बनाउ गीतबाट दिएको सन्देश र भाषणबाट दिएको सन्देश फरक हुन्छ गीतबाट दिएको सन्देश चाहिँ छिट्टै मान्छेले चाहिँ जुन हुन्छ नि समाउन सक्छ क्या उहाँले चाहिँ आफूले सङ्गीतबाट चाहिँ ओहो यसो पो रहेछ भन्छ नि हजुर हजुर त्यो भनेर चाहिँ अनि सङ्गीत पनि एउटा सन्देश दिने एउटा माध्यम नै हो यहाँ यहाँ त एउटा कलाकार हजुर विशेष गरी गायन क्षेत्रमा हुनुहुन्छ हजुर हजुर आफ्नो छुट्टै व्यवसाय पनि छन् हजुर सामाजिक कार्यहरूमा पनि निकै सक्रिय देख्नुहुन्छ नि कसरी समयले व्यवस्थापन गर्नुहुन्छ समयलाई त त्यही हो अब भनौँ न यति बजीदेखि यति बजी त्यहाँ जाने आफूले समय व्यवस्थापन गर्नु जान्यो भने चाहिँ जुनसुकै क्षेत्रमा लाग्दा आफ्नो बिजनेसलाई पनि क्यारी अन गरिराख्यो आफ्नो स्टोरीलाई पनि क्यारी अन गरिराख्यो र आफ्नो सङ्गीतलाई पनि थोरै बहुत समय दियो भने चाहिँ त्यही हो समयको व्यवस्थापन गर्न जानियो भने चाहिँ सबै ठाउँमा भ्याउने रहेछ एकदमै एकदमै समयको महत्त्व हामी सबैले बुझ्नुपर्छ यहाँले अहिलेसम्म लगभग कतिवटा जति गीतमा छोडिदिनु भयो होला कति अब कतिवटा एल्बम निकाल्नुभयो होला त्यो पनि हाम्रो दर्शक श्रोतहरूलाई क्लियर गरिदिनुहोस् न एल्बमै भन्नुपर्दा त अहिले पहिला पहिला सुरुमा मैले एल्बम विमोचन गर्दाखेरि पहिलादेखि आफूले सिक्दै आएको भए तापनि मैले अलि ढिलो नै एल्बम विमोचन गरेको दुई हजार बहत्तर सालमा मैले एल्बम बसन्ती बहारबाट एल्बम विमोचन गरेँ एल्बम भन्नाले अहिले पहिलाको जस्तो जमाना तिन चारवटा छवटा सातवटा आठवटा गीत राखेर एउटा एल्बम बनाउने जमानै गयो क्या अहिले अनि त्यसपछि मैले त्यही एल्बम बसन्ती बहार पछि त्यस्तै ते दुईवटा तिनवटा जति एल्बम गरेँ त्यसपछि चाहिँ सिङ्गल सिङ्गल गीत नै हो ए एउटा दुई यस्तो सिङ्गल सिङ्गल गीतहरू अरूको प्रोजेक्टहरू यसरी नै गरिराखेको छु यहाँको कुन चाहिँ गीतले चाहिँ गीत सङ्गीत क्षेत्रमा बसन्ती लामा भनेर चिनिन सफल भए जस्तो लाग्छ अब चिनिन त अझै बाँकी छ जस्तो लाग्छ मलाई <laughs> मेरो आफ्नै विचारमा चाहिँ तैपनि ता हाम्रो तामाङ समुदायमा चाहिँ मलाई पहिलो गीत सयौँ थरी कुरा गर्दै अल्लारी च्याङबली जिस्क्याउँछ बोलको गीतबाट चिनिनु भयो उहाँहरूले चिन्नु भयो जस्तो लाग्छ मलाई त्योभन्दा अगाडि पनि गीतहरू त गाइराखेको थिएँ तर त्यो त्यस गीतबाट चाहिँ मैले मेरो सा तामाङ समुदायले मलाई जेस् स्टेजसम्म आमन्त्रण गर्नुभयो भनेपछि त्यसबाट चिने म अनि नेपाली गीतहरूमा चाहिँ अब गीतहरू त धेरै गायो होइन नेपाल सरकारको पनि गाएँ मैले प्रहरी मेरो साथीदेखि लिएर सबै गीतहरू मैले गाएको छु तर त्यसमध्येमा पनि एउटा फिल्मी सङ्ग भनौँ न फिल्मी सङ्ग नेपाल गए कपालसँगै भोट बर्मामा बोलको गीत चाहिँ त्यहाँबाट अलिकति नेपाली समुदायमा चाहिँ लोक लोकगीत सङ्गीतमा चाहिँ त्यसबाट अलिकति चिनेको हो कि जस्तो लाग्छ तर अझै पनि बाँकी छ आम जनताले सबै नेपालभरिका हव भनौँ न हाम्रो नेपालीहरूले विश्वमा छरिएर बस्नुभएको नेपालीहरूले चिन्न त अझै बाँकी छ नि बसन्ती लामा कतिवटा छन् छन् होइन तीमध्ये यी नै हुन् बसन्ती लामा भनेर सर्व सर्व उत्कृष्ट बन्न चाहिँ अझै पनि बाँकी छ तर पछिल्लो अवस्थामा आएर नेपाल गए कपालसँग भोट बर्मो भन्ने गीतले त चर्चा पायो नि त फेरि चर्चा त अलिअलि बटुल्न सफल भयो यो गीतले गर्दाखेरि तपाईँलाई अलिकति कलकारिता क्षेत्रमा योभन्दा पनि सहज त भयो कि धेरैले चिन्जान भएपछि त्यस्तै ते अब भनौँ न सहज भनेर त्यस्तो धेरै सहज पनि होइन अब पुरै गुमनाम पनि भएको होइन पहिल्यैदेखि म यो क्षेत्रमा कार्य गरिराख्ने हिँडिराख्ने गरिराख्ने भएको भएर होला मलाई चाहिँ त्यस्तो साह्रो डिफ्रेन्ट त केही पनि लागेन तै पनि त्यो गीत आउट भए पश्चात् सार, पश्चात चाहिँ मेरो तिन चारवटा गीतहरूमा अरू अरूमा अफर आएको थियो मैले स्वर भरेको छु हजुर विशेष गरी हामी कला सम्वादमा छौँ हजुर आजको कार्यक्रमलाई अलिकति सङ्गीतमय बनाउन मन लाग्यो मलाई चाहिँ हजुर त्यस हिसाबले गर्दाखेरि यहाँलाई एउटा गीत गाउन म आग्रह गर्दछु गीत त अहिले ठिक छ गाउनु त प्रब्लम थिएन तर अलिकति घाँटी चाहिँ अलिकति बसिरहेको छ सुक्खा स्वरमा भए पनि म सुनाउँछु पर्दैन बुझिहाल्छ नि सेलो सुनाऊ कि नेपाली सुनाउँ त तपाईँको विचारमा मेरो विचारमा चाहिँ एउटा नेपाली नै सुनौँ न किनकि आम दर्शकहरू हाम्रो नेपालीहरू पनि दर्शकहरू पनि धेरै हुनुहुन्छ

होइन यो भन्न खोजेको खासमा यो के हो यसको उत्तर यो चाहिँ अब हाम्रो लेखक सङ्गीतकार गीतकार अथवा त्यसै गीतकार एवम् गायक मेरो सहमित मैले भाइ भनेर पनि सम्बोधन गर्छु उहाँलाई बाबुलगिरी भाइको चाहिँ सङ्गीत हो यो अनि उहाँको चाहिँ एउटा उहाँले लेख्नुभएको के हो भनेदेखि एउटा टुक्का छ नि हाम्रो हजुर बर्मा गए कर्मासँगै भन्छ नि हजुर हजुर हो त्यसकै लेखो चाहिँ नेपाल गए कपालसँगै भोट बर्मा भनेको बर्मा गए कर्मासँगै जहाँ गए पनि संसारको जुनसुकै कुनामा गए पनि हाम्रो नेपालीपन हामी नेपालीहरूको एउटा छ नि एउटा जात नेपाली जात जनाइहाल्छौँ रे के हो त्यो चाहिँ जहाँ गए पनि हामीले आफ्नो बानी छोड्दैनौँ भन्ने हिसाबले एउटा टुका चाहिँ उहाँले त्यो पुरानो हाम्रो उखान छ नि उखानसँग जोड्नु भएको अरे मैले पनि सोधेकी थिएँ अनि त्यो हाम्रो दर्शक श्रोता श्रोताहरूले पक्कै पनि बुझिसक्नु भयो हजुर हजुर पनि आफ्नो मौलिकता हामीले बिर्सिँदैनौँ आफ्नो वीरता आफ्नो महानता पनि हामीले देखाइरहन्छौँ जुनसुकै देशमा हुँदा पनि त्यही नै भन्नु खोजेको यो गीतले चाहिँ त्यो शब्दले चाहिँ अब हामी यहाँको साङ्गीतिक जीवनतर्फतिर थोरै जान चाहन्छु यहाँको पहिलो साङ्गीतिक यात्रा कसरी र कहिले भयो पहिलो यात्रा भनेपछि त मैले अब सङ्गीत स्टडी गर्न थालेको धेरै वर्ष भयो होइन त्यसबिचमा चाहिँ मैले सिक्दै गर्ने क्रममा मेरो त्यस्तै दुई हजार सन्ताउन्न सालतिर मैले एउटा अब बिर्सी पनि सकेँ एकजना हङकङतिर बस्नुभएको दायको प्रोजेक्टमा चाहिँ गाउने मौका पाएको थिएँ कोरसको रूपमा कोरस गायिकाको रूपमा मौका पाएको थिएँ सन्ताउन्न सालतिर त्यसबाट चाहिँ सुरु भयो त्यसपछि हुँदाहुँदै फेरि हाम्रो लक्ष्मी महाजन भने यहाँ लक्ष्मी महर्जन दिदीको बुद्ध भजनमा स्वर भर्ने मौका पाएँ अनि त्यस्तै त्यस्तै ते गरेर अब भजनहरू कीर्तनहरू हुँदै ती गीतहरू त्यसरी लोकगीतहरूमा सबैमा अरूको प्रोजेक्टमा नै अलिकति मौका पाएर पाउँदै एक दुईवटा एक दुईवटा गाउँदै गाउँदै आइरहेको थिएँ आफ्नै भनेको चाहिँ पछि मैले बहत्तर सालमा मात्र रिलिज गरेँ भनेपछि त्यतिखेर त धेरै सङ्घर्ष पनि थियो होला धेरै चुनौतीहरू पनि थियो होला नि हजुर हजुर त्यतिखेर सन्ताउन्न सालदेखि भनेपछि त होइन हजुर चुनौती भने त अब त्यतिखेर न अहिले जहिले पनि चुनौती त भइ नै हाल्छ होइन हरेक कदममा चुनौती हुन्छ जो आफूसँग कला छ भने त्यो हुन्छ नि खालि पैसै मात्रै ओछ्याएर पैसा निकाले आफ्नो पैसा दिएर मात्रै गाउनु पाउनुपर्छ चा, गाउँछ भन्ने चाहिँ हुँदैन रहेछ चा। त्यो अब त्यतिखेर अब हामीहरू गाडीमा जान्थ्यौँ घन्टम घन्ट गंट, एउटा एउटा प्रोग्राममा जानको लागि सात दिन दस दिनसम्म रियाज गरेर एउटै गीतलाई पनि एउटा गानालाई पनि दिनमा दुई घन्टा तिन घन्टा त्यसरी प्र्याक्टिस गरेर हामीहरू ग्रुप प्र्याक्टिसहरू गरेर त्यसरी स्टेजतिर जाने त्यस्तोहरू सङ्घर्ष त अब गरियो धेरै कतिपय त अब प्रोग्राममा गएर केही खान नपाउने भोक भोकै बस्ने त्यस्तो त हुन्छ सङ्गीत क्षेत्रमा भोग्दै आएको हो पनि भोगेको हुन्छ गीत सङ्गीत क्षेत्रमा त्यतिखेरको भन्दा अहिले धेरै भन्दा धेरै सहजता सहजता एकदमै सजिलो छ अहिले चाहिँ एउटा यो गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा राम्रो पहिचान बनाउनको निम्ति चाहिँ हामीले के कस्ता सङ्घर्षहरू गर्नुपर्ने रहेछ त गीत सङ्गीतमा एउटा आफ्नो पहिचान बनाउनुको लागि त्यसको लागि त सुरुमा भनेको तपाईँले अब सङ्गीतै सिक्नु पऱ्यो मेरो विचारमा है सङ्गीत नसिकिकन एकैचोटि म चाहिँ विद्वान बन्छु महान बन्छु म भाइरल नै हुन्छु अथवा म एकदमै चर्चित गायक अथवा गायिका बन्छु भनेर चाहिँ नसोच्दा अलि राम्रो होला होइन कतिपय सन्दर्भमा त्यस्तो भएको पनि छ झट्याएर अँध्यारोमा झट्याएर हान्दाखेरि आफ झरेको पनि छ कतिपय कलाकारहरूको चाहिँ अब विचार मैले त सिकेको छैन मेरो गीत हिट भयो भन्ने खालको पनि कलाकार साथीहरू भेटिन्छ तर त्यस्तो भनेको चाहिँ अपरझर त्यस्तो अब भनौँ न अँध्यारोमा तिर हानेको जस्तै हो त्यही भएर चाहिँ सङ्गीत सिकेर जाने राम्रोसँग गर्ने सङ्घर्ष त गर्नै पऱ्यो अनि धैर्यता पनि हुनु पऱ्यो अनि धैर्य धैर्यताको साथ आफूले सङ्गीतको ज्ञान प्राप्त गरेर अनि कुनै पनि क्षेत्रमा आफू प्रवेश गर्नुभन्दा अगाडि त्यो क्षेत्रको बारेमा स्टडी गरेर जाँदा चाहिँ पछि सहज हुन्छ हुन त अब अहिले भाइरलको जमाना छ हजुर अब भाइरलको जमाना छ तर यहाँ विभिन्न किसिमका अब विकृतिहरू पनि फैलिन थालेको छ हाम्रो यो गीत सङ्गीत क्षेत्रमा विशेष गरी अहिले अब समाजमा होइन अलिकति अपाच्य शब्दहरू पनि प्रयोग गरेर गीत सङ्गीत निकालेको छन् होइन तर उनीहरूकै अब गीतहरू चलिरहेछन् भाइरल बनेका छन् स्टेज पाइरहेछन् होइन यो यो कुराहरू चाहिँ तपाईँ कसरी लिनुहुन्छ त्यो पनि अब यो समय सापेक्ष अब मेरो आफ्नो पर्सनल दृष्टिकोणमा त म त्योलाई ठिक भन्दै भन्दिनँ होइन अब गीत सङ्गीत लोक भाका लोक सङ्गीत भन्ने कुरा त जीवन्त अमर जस्तै अब पहिला पहिला हाम्रो अब स्रष्टाहरूको पालामा थियो जस्तै नारायण गोपाल ज्यूहरूको गोपाल लियोजन ज्यूहरूको पालामा जस्तो जीवन त अहिले हुन्छ नि एउटा एभर भन्ने त्यस टाइपको सङ्गीत अहिले बन्नै छोडेको छ अहिले त्यो त्यही नै हुनुपर्छ भन्ने पनि मान्यता राख्दिनँ फेरि अहिले मोडर्न जमाना जमानै मर्डर्न आइसक्यो अब सबै डिजिटलको डिजिटलको जमाना आइसक्यो त्यो खालको गीत सुन्ने श्रोता नि कम पनि हुनसक्छ अहिले कम भइ पनि सकेको छ अनि त्यो भन्दैमा अहिले मोडर्न जमाना आयो यो अहिले आधुनिकरण आयो भन्दैमा अब त्यो शब्द सुनि नसक्नु खालको शब्दहरू राखेर खालि बिटहरू मात्रै त्यो ढुकझुक ढुकझुक भन्छ नि बिटमा मात्रै ड्रम सेटमा मात्रै आधारित भएर त्यो शब्दको छेउ टुप्पा नमिलाइकन त्यो भाप नमिलाइकन बनाएको गीतहरू चाहिँ खासै म राम्रो चाहिँ भन्दिनँ तर त्यस्तै गीतहरू भाइरल हुने एउटा ट्रेन्ड आएको छ यो ट्रेन धेरै बेर चल्दैन किनभने अब चल्ने भनेको त एभर ग्रिन खालकै हो क्या अलिकति अब मान्छेलाई सुन्दाखेरि आनन्द सङ्गीत भनेको के हो त एउटा मैले गाउँदाखेरि तपाईँको आ मनले आनन्द प्राप्त गर्नुभयो क्या अनि त्यो एउटा गीत सङ्गीत हो त्यो चाहे म त्यो भाइरल नहुनसक्छु म चर्चित नहुनसक्छु तर मेरो गीतले मेरो सङ्गीतले तपाईँको मन सुन्छ भनेदेखि त्यो नै म सफल मान्छु भनिन्छ नि मनलाई आनन्द दिने एउटा उत्कृष्ट कला नै भनेर पनि परिभाषित गरेका छन् अब हामीसँग एउटा सानो रमाइलोको लागि सानो सेग्मेन्ट <पनाँगत> रहेको छ कि मैले चाहिँ केही व्यक्तिहरूको नाम भन्न चाहन्छु कुन रूपमा चिन्नुहुन्छ यहाँले त्यो बताइदिनु पऱ्यो है त करिस्मा मानन्दर करिश्मा मानन्दर एकदमै अब ब्युटिफुल गुड लुकिङ साथसाथै एकदमै हामी महिलाहरूको लागि एउटा प्रेरणा पनि प्राप्त गर्ने खालको कलाकार भन्न चाहन्छु म चाहिँ एकदम मेरो मनपर्ने कलाकार पनि हो बच्चैदेखि मनपर्ने अहिलेसम्म पनि मनपर्छ अन्जुपन्त पन्त अन्जु एकदमै झन् गायन क्षेत्रको अब अहिले हामी युवा पुस्तालाई त एउटा उहाँले आफ्नै किसिमको गीत चाहिँ यसरी स्थापित गर्नुपर्छ है भन्ने एउटा उहाँले सन्देश उहाँले गाउनु त एकदम मिठो मिठो गीतहरू धेरै गीतहरू हिट चर्चितदेखि लिएर एकदमै गाइसक्नु भएको छ त्यसमा पनि एउटा सन्देश छ उहाँले चाहिँ आफ्नै किसिमको गीतहरू गाउनुभयो क्या अब अन्जुपन्ता टाइपको गीत बनाउनु पऱ्यो भन्ने एउटा सङ्गीतकारलाई त्यस्तोसम्म बनाउनु भएको छ त्यो नै एकदमै त्यसरी चिन्छु म चाहिँ एकदमै बहुप्रतिभाशाली अन्जुपन्ता अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ नयाँ आउन चाहने कलाकारहरू र उदाउँदै गरेको नयाँ पुस्ताहरूलाई चाहिँ यहाँको सुझाव सल्लाह प्रतिक्रिया के छ छन् आउँदै गरेको कलाकारहरूलाई हजुर आउँदै गरेको कलाकारहरूलाई त त्यही हो धेरै धेरै भन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु कलाकारितामा आउनुपर्छ आफ्नो कला प्रस्तुत गर्नुपर्छ किनभने हामीले कलालाई गुम्साएर राख्नु हुँदैन आफ्नो इच्छालाई मार्नु हुँदैन भन्न चाहन्छु उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु नयाँ नव कलाकारहरूलाई र रा आउँदाखेरि चाहिँ आफूमा आफैमा अलिकति सङ्गीतको अलिकति अध्ययन गरेर सङ्गीतलाई अलिकति बुझेर आउनुभयो भने उहाँहरूले पक्कै पनि दुःख पाउनु हुने छैन र रा उहाँहरूलाई चाहिँ उज्जवल भविष्यको कामना नै गर्न चाहन्छु नयाँ कलाकारहरूको लागि चाहिँ सकेसम्म नयाँ आउने कलाकारहरू जो कोही हुनुहुन्छ सङ्गीत सिकेर मात्रै आउनु होला भन्न चाहन्छु सङ्गीत सिकेर आयो भने उहाँहरूले दुःख पाउनुहुन्न किनभने एउटा शिखरमा पुगेर फेरि ओर्लिनु भन्दा बरु शिखरमा चढ्नुलाई टाइम लागोस् तर शिखर चढेपछि उकालो जाओस् कि तल ओह्रालो ओर्लिनु नपरोस् भन्ने हिसाबले चाहिँ अलिकति सङ्गीत बुझेर आउँदाखेरि उहाँहरूलाई नै सजिलो हुन्छ भन्ने एउटा सुझाव मात्रै हो यो आफ्नो मेरो व्यक्तिगत सुझाव अन्त्यमा प्रारम्भ खबर अनलाइन टिभी हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ प्रारम्भ खबर हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई जुन हाम्रो यो संवाद सुनेर बस्नुभएको सम्पूर्ण श्रोतालाई चाहिँ विश्वभरि जुन सुकै ठाउँमा छरिएर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ फेरि पनि एकचोटि नमन नमस्कार भन्न चाहन्छु र आ, यो हाम्रो प्रारम्भ खबर डट कमलाई तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला एकदमै राम्रो राम्रो रा संवादहरू राम्रा राम्रा खबरहरू आउँछ हामीले एकदमै देखिरहेको छौँ हेरिरहेको छौँ आजको दिनमा मलाई पनि सम्झेर आफ्नो दुई वचन राख्ने मौका दिनुभएकोमा पनि म यस प्रारम्भ खबर सम्पूर्ण युनिटलाई नै म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु अब दर्शक श्रोताहरूलाई चाहिँ विशेष गरी भन्नुपर्दाखेरि सब्सक्राइब कमेन्ट अनि सल्लाह सुझाव तपाईँलाई के कस्तो लाग्छ त्यो सल्लाह सुझाव पनि हुनको लागि अनुरोध गर्न चाहन्छु जाँदा जाँदै फेरि पनि यहाँको शुभचिन्तकहरू र हाम्रो प्रारम्भ खबर टिभी हेरेर बस्नुहुने आम दर्शकहरूको लागि एउटा सानो मिठो गीत गाएर यो कार्यक्रमलाई बिट मार्न चाहन्छु एउटा प्लिज गीत गाइदिनु मिठो भन्नाले त्यस्तै तपाईँले मिठो भनिहाल्नुभयो होइन मेरो अब नयाँ आउनु लागेको गीत पनि अरू दुई तिनवटा छ अब पुरानो गीत गाइसकेको गीत गाउनु कि आइसकेको गीत गाउनु कि नआएको गीत गाउँ त अनि सकेसम्म आइसकेको गीतै गाउँदाखेरि राम्रो होला किनकि की अब दर्शकहरूले पनि कति कतिपयले सुनिसकेको हुन्छ त्यही गीत दोहोऱ्याउँदाखेरि चाहिँ ए फेरि पनि मेमोरी हुन्छ क्या कता कता सुनेको जस्तो लाग्छ ए यो गीत त उहाँको रहेछ बसन्ती लामाको रहेछ भन्ने रहे कुरो चाहिँ आजको यस कार्यक्रमबाट थाहा हुन्छ नि त उहाँहरूले पनि हुन्छ तपाईँलाई म सम्पूर्ण दर्शक श्रोता र यो प्रारम्भहरू युनिटलाई नै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै Uh, मेरो पुरानो गीतै गाउन चाहन्छु सयुथरी कुरा गर्दै मलाई अल्लाले सताउँछ जुक जाने प्रेत लाउँछु भन्दै घरि मलाई फकाउँछ यो त च्याङ बाँदिन माया भन्दा नि पछि पछि धाउँदै आएको थ्याङ्क यू सो so मच यति धेरै व्यस्तताको बावजुद पनि हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यतिखेर हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका तथा समाजसेवी बसन्ती लामाज्यू यी र यस्तै रमाइलो कुराकानी गर्नको निमित्त हामी फेरि पनि फरक फरक व्यक्तित्वको साथमा पक्कै पनि आउने नै छौँ प्रारम्भ खबर अनलाइन टिभी हेर्दै रहनुहोला नमस्कार